सिक्किम भ्रमण कुनै राजनीतिक भ्रमण होइन एनीवे सर्वप्रथम त सम्पूर्ण सिक्किम जनतालाई मेरो न्यानो अभिवादन र यो कञ्चनजङ्घाको टिस्टा र रङ्गीतको पुण्यभूमि जब पनि म दार्जिलिङ या दिल्लीदेखि सिक्किम आउँछु मलाई आफ्नै घर थलोमा आए जस्तो मलाई लाग्छ किनभने सिक्किम र दार्जिलिङमा धेरै समानताहरू छन् हामीहरूको इतिहास भूगोलदेखि लिएर शरीरमा बग्ने नसामा बग्ने रगत पनि हामीहरूको एउटै हो र सिक्किम आउँदा मलाई खुसी पनि लाग्छ जुन प्रकारले आज सिक्किम विकास गरेर अघि बढ्दै गइरहेको छ उता दार्जिलिङपट्टि हेर्दा दुःख पनि लाग्छ हामी सबै गोर्खाभाषी विशेष गरेर आज दार्जिलिङमा आफ्नै घर थलोमा अर्काले भाडामा भाडा तिरेर बसे जस्तो हामीहरूको आज अवस्था छ तर आउँदो दिनमा मलाई विश्वास छ जुन प्रकारले आज भारत सरकारले काम गरिरहेको छ मोदीजीप्रति अमित शाहजीप्रति मलाई पुरा विश्वास 110% विश्वास हामी सबैले राखेका छौँ र मलाई लाग्छ आउँदो दिनमा चाँडै एउटा त कमन सब्जेक्ट सिक्किम र दार्जिलिङका लागि हो 11 जनजातिलाई जनजातिको मर्यादा दिलाउने र त्यसका साथै स्थायी राजनीतिक समाधान त्यसको परिभाषा धेरै लामो र विभिन्न प्रकारले गर्न सकिन्छौँ आज हामीहरूका धेरै नेताहरूले गरि पनि रहेका छन् त्यसको परिभाषा अलग अलग रूपमा तर एउटा गोर्खे सन्तान हुनका नाताले एउटा गोर्खा समाजको सदनमा नेतृत्व गर्ने जुन मैले मौका र अवसर पाएको छु दार्जिलिङको जनताको आशीर्वादले गर्दा हाम्रो विशेष गरेर भारतीय जनता पार्टी दार्जिलिङका सबै कार्यकर्ता नेतृत्वगण र मेरो आफ्नो पनि स्वयं हामीहरूको अडान स्पष्ट छ हामीहरूलाई पनि आफ्नै घर थलो र आफ्नै माटो चाहिएको छ र बारम्बार सदनदेखि लिएर विभिन्न स्थानहरूमा पनि यही मुद्दाहरूलाई हामीले अगाडि बढाएर गइरहेका छौँ र विश्वास राख्नुहोस् सिक्किमे जनताको पनि हामीलाई आशीर्वादको खाँचो पर्छ अहिलेसम्म परेका बेलामा सिक्किमका जनताले सिक्किमका सम्पूर्ण व्यक्तिहरूले धेरै माया गरेर हामीहरूलाई परेका बेलामा सहायता दिनुभएको छ र तपाईँहरूको यसरी नै आशीर्वादको हामीहरूलाई खाँचो आउँदो दिनमा पनि पर्नेछ र मलाई विश्वास छ अलग राज्य गोर्खाल्यान्डको निर्माण पनि यही भारतीय जनता पार्टीको भारत सरकारले अवश्य गर्नेछ जहाँसम्म आज सिक्किम भ्रमणको विषयवस्तु तपाईँले सोध्नुभयो विशेष गरेर देशभरिबाट लगभग 30 जति युवा साथी भारतीय जनता युवा मोर्चाका कार्यकर्ता र नेता उहाँहरू 3 दिनका लागि सिक्किमको भ्रमणमा आउनुभएको छ र यस भ्रमणलाई यो एउटा कुनै टुरिज्मलाई प्रमोट गर्ने कुनै टुरिस्ट जस्तो भ्रमण होइन देशभरिमा नै विभिन्न प्रदेशहरूमा राज्यहरूमा यसरी नै युवा मोर्चाका टोलीहरू गएर एउटा सुशासन यात्रा जुन प्रकारले आज केन्द्र सरकार राज्य सरकार या एनडिए सरकारले जुन प्रकारको काम र सुख सुविधाहरू जनतासम्म पुर्याइरहेका छन् त्यसलाई बुझ्ने त्यसलाई अध्ययन गर्ने र विभिन्न राज्यको आफ्नै आफ्नै संस्कृति कलादेखि लिएर परम्परा वेशभूषा खानपानहरू हुन्छ त्यसलाई पनि बुझेर आउँदो दिनमा सिक्किमदेखि हामीहरूले के सिक्न पाऊँ र सिक्किमको जुन यो एउटा पर्वतीय क्षेत्रमा जुन प्रकारको शासन र जुन प्रकारका विभिन्न राम्रा कामहरू छन् यसलाई यो मोडललाई हामीहरू राज्य देशका विभिन्न अरू राज्यहरूमा पनि लिएर जान सकौँ भन्ने उद्देश्यले यो 3 दिन 3.5 दिनको हामीहरूको यो एउटा भ्रमण एउटा यात्रा हो र यसै यात्रालाई लिएर आज हामीहरू सबै सिक्किम आएका छौँ र म विशेष गरेर
सिक्किम का संपूर्ण भारतीय जनता पार्टी र युवा मोर्चा का कार्यकर्ता नेतृत्व गर्नलाई आभार व्यक्त गर्न चाहन्छु। र त्यसका साथै सिक्किम का तमाम महानुभाव, आजका मुख्यमन्त्री आदरणीय गोलेज्यू लगायत सम्पूर्ण जति पनि पास्टमा मुख्यमन्त्रीहरू रहनुभयो र हरेक सिक्किमे नागरिक जसले पनि सिक्किमलाई अगाडि लिएर जान र सिक्किमका विकासमा योगदान दिनुभएको छ उहाँहरूलाई पनि मेरो धेरै धेरै न्यानो अभिवादन म टक्राउन चाहन्छु। तपाईँ भाजपाको युवा नेतृत्व पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ होइन? विगत एसकेएम सरकार आएपछि एसकेएम र सिक्किम भाजपाले आपसी तालमेल राखेरै यहाँको सरकार र राजनीतिको काम गरिरहेको छ। तर केही दिन यता हेर्दाखेरि भाजपा एसकेएम सरकारसँग असन्तुष्ट जस्तो देखिन्छ, युवा वर्गमा पनि मैले अघि भाजपाको पनि असन्तुष्टि छ। तपाईँ कसरी हेर्नुहुन्छ यो हेर्नु घटना? मैले अघि पनि तपाईँलाई सुरुमै भने मेरो कुनै यो राजनीतिक भ्रमण होइन, यसका लागि आधिकारिक तपाईँ राजनीतिक रूपले व्यक्ति भएकोले एउटा टिप्पणी म मैले अघि तपाईँले नै भने नि म एउटा युवा मोर्चाको कार्यकर्ता भएर आज सिक्किम घुम्न आएको, सिक्किमदेखि केही सिक्नका लागि आएको र यसका लागि आधिकारिक रूपले अमेरिका अध्यक्षज्यूले तपाईँलाई यसको उत्तर दिनुहुन्छ र म त्यही भन्न चाहन्छु। हेर्नुहोस्, हरेक ठाउँको आफ्नो आफ्नो इस्युजहरू हुन्छ, मलाई कुनै सिक्किममा आएर यहाँ चुनाव लड्नु छैन र मैले अघि भने जस्तो मलाई यो भ्रमणलाई म कुनै होइन, तर राजनीतिक तपाईँले रङ सुरुमा दिन भने कि तपाईँको चाहदिन। पार्टी त यो अस्तित्वमा छ, तपाईँको सङ्गठन त छ होइन छ नि, पार्टी छ, हजुर? अध्यक्ष छन्, त्यसैले युवा तपाईँको पार्टी मोर्चाका लड्छ अध्यक्ष यहाँ मेरा चुनावमा, साथमै यहाँ छन्, चुनावमा तपाईँको पार्टी लड्छन् पनि, लड्छ जित्छन् पनि। हजुर, एउटा डेमोक्रेटिक त्यही प्रोसेसका त अन्दरमा भारत जस्तो देशमा हरेक पार्टीले त्यही त चुनाव मैले लड्न म चाहिँ र चुनावमा गएर सरकार हुन्छु, बनाउन तर पाउँछन्। तपाईँको पार्टीको नेता छ, सङ्गठन छ, त्यसले गर्दा यहाँको राजनीतिलाई तपाईँले मैले कुनै अघि पनि कुरा भने हेर्नुहोस्, राजनीतिक भ्रमण होइन, राजनीतिक प्रश्न आज नगरौँ। हुँ। म 2-3 दिन सिक्किममा छु है, यस बिचमा हामीहरू प्रेस पनि गर्छौँ र अध्यक्ष पनि हुनुहुन्छ, उहाँका मुखदेखि तपाईँले जे पनि अच्छा, उत्तर चाहनुहुन्छ उहाँले दिनुहुन्छ। दार्जिलिङको विषय हेरेर, दार्जिलिङमा अहिले दुईवटा पार्टीहरूले सिक्किम र दार्जिलिङ एकीकरणको कुराहरू देखिँदैछ। आज तपाईँ नेचुरल स्पोकपर्सन भएर यसमाथि कस्तो खालको अडान गर्नुहुन्छ? किनकि बिजेपीले घोषणा पत्रमा निकालिसकेको छ कि दार्जिलिङको गोर्खाल्यान्डको मुद्दा सल्भ गर्छु भनेर, अझै सिक्किमपट्टि त फर्केको होइन। हेर्नुहोस्, एउटा कुरा तपाईँले याद राख्नुहोस्, भारतीय जनता पार्टीले संकल्प पत्रमा यी सबै कुराहरू तोकेको छ। गर्ने पार्टी भने भारतीय जनता पार्टी नै हो, केन्द्र सरकार नै हो, यहाँसम्म पनि ठिकै छ। तर समस्या दार्जिलिङ कालिम्पोङको हो, तराई डुवर्सको हो र यसमा सिक्किमलाई बिचमा हालेर अप्ठ्यारो पार्नु मलाई जहाँसम्म लाग्छ यो उचित होइन। समस्या हामीहरूको हो, समाधान पनि हामीहरू निकाल्नमा सक्षम छौँ। नआत्तिनुहोस्, वार्ता पनि सुरु भइसकिरहेछ। मैले अघि पनि भने भारतीय जनता पार्टीका लागि स्थायी राजनीतिक समाधान होला, तर गोर्खाका लागि गोर्खाल्यान्ड र अलग राज्य नै। सिक्किमको जुन चाहिँ तपाईँको छ यो नेसनल हाइवे 10 दोस्रो भ्रमण हो, र हाइवेको स्थिति तपाईँले हेर्नुभयो, यसको समाधानको निम्ति हेर्नुहोस्, कुनै छ? विकट छ, म तपाईँलाई एक दुईवटा कुरा भन्छु। सिक्किमलाई लिएर धेरै डेभलपमेन्टका कार्यहरू आज चलिरहेका छन्, भारत सरकारले पनि धेरै मद्दत गरिरहेको छ है। सिक्किमको आफ्नै रिसोर्सहरू पनि त्यति बेसी हुँदैन, ट्याक्स कलेक्सन पनि थोरै हुन्छ, टुरिज्मबाट अलिअलि रेभेन्यू कलेक्सन हुन्छ, तर भए पनि पुरा सहयोग केन्द्र सरकारले आज गरिरहेको छ र मुख्यमन्त्री स्वयं पनि बारम्बार केन्द्र सरकारका वरिष्ठ नेतृत्वगणहरूसँग उहाँले भेटिराख्नुहुन्छ, मलाई त्यो कुराहरू सबै थाहा भइरहेको छ। रेलदेखि लिएर रोडदेखि लिएर धेरै काम हुँदैछन्। जहाँसम्म स्पेसिफिक NH10 तपाईँले भन्नुभयो, 100 करोडको एउटा बजेट अलरेडी एलोकेट भएर सेङ्सन पनि भइसक्यो। NH10मा 20 ठाउँमा जग्गा जग्गा जहाँ ल्यान्डस्लाइडको क्रिटिकल एरियाहरू छ त्यसलाई दोबारा रिपेयर गर्ने, वाइडनिङ गर्ने लगभग 600-650 करोड रुपियाँको बजेट एलोटमेन्ट भइसकेको छ अलरेडी यो फाइनेन्सियल इयरमा, अनि त्यसमध्येमा 100 करोड रुपियाँ सेङ्सन पनि भयो, त्यसको काम चाँडै सुरु पनि हुनेछ। र हेर्नुहोस्, आज 717A विशेष गरेर मतलब गान्तोकका लागि नै बनिँदैछ है, अरू त्यस्ता धेरै विकास कार्य पनि हुँदैछन्, रोपवेदेखि लिएर विभिन्न परियोजनाहरू पनि आज सिक्किममा आउँदैछन्। मलाई लाग्छ सिक्किमको भविष्य आउँदो दिनमा अझै उज्जवल है, अझै राम्रो छ। म सिक्किममा पनि त्यही सिक्न आएको, तपाईँहरू जति खुसी हुनुहुन्छ, म चाहन्छु म एउटा गोर्खे सन्तान हुनको नाताले
है एउटा दार्जिलिङको सांसद हुनका नाताले सिक्किमको जनता हाँसे जस्तै दार्जिलिङको जनता पनि एक दिन हाँसोस् भन्ने त्यही तमन्ना लिएर म आएँ। शान्तिकारीसँग बातचित गर्दै भने तपाईँले ट्रोमा सेन्टरको बात गर्नुभयो त, त्यो कहाँ स्थापित हुन्छ, कहाँबाट कसरी हुन्छ? हेर्नुहोस् अहिले एक्ज्याक्टली कुन लोकेसनमा हुन्छ त्यो भन्न अलिक सायद उचित हुँदैन होला, किनभने त्यहाँ अलरेडी एउटा अस्पताल कोभिड अस्पताल पनि भनिएको थियो, त्यो परिसर एकदम आइडियल। तर आउँदो दिनमा अब जिटिए त तपाईँलाई थाहा छँदैछ है, हामीहरूका नेताहरू त्यस्तै छन् तपाईँलाई त्यो पनि थाहा छ। मैले त भने नि आज हामीहरूका प्रशस्ति दार्जिलिङमा पाउने भनेकै या त एनएसटिएनका बाँदरहरू नै हामीहरूका नेताहरू। अनि तोकेर भन्न सायद अहिले मिल्दैन होला, र पनि एनएसटिएनमै कुनै ठाउँमा करिब 40-50 लाख रुपियाँ खर्च गरेर ट्रामा सेन्टर मैले इर्कोनलाई नै भनेको छु, किनभने उहाँले यत्रो ठुलो रेलको परियोजनामा अहिले काम गरिराख्नु भएको छ, सायद मलाई लाग्छ चाँडै यसको स्वीकृति उहाँहरूले प्रदान गर्नुहुन्छ होला भनेर। आउँदो दिनमा एक्ज्याक्टली खुलासा गरौँला, किन भन्दा अहिले मैले अघि पनि भने सायद उचित हुँदैन होला स्पेसिफिक नाम तोकेर। नमस्कार।